सोकाज एक्सिडेन्ट भई हस्याङ्ग घुसी ल माकिया चाहिँ केही मागहरू भइरहेको छ। रिपोर्टरहरू पुरा आइदिइरहनु भएको छ त्यहाँनिर। सो 11:03 भएको छ गाइस, एन्ड अब एकजना प्यासेन्जरलाई पुऱ्याउँछु ठक्क काठमाडौँ फन पार्क, अनि त्यहाँदेखि टक्क यता आइहाल्छु होस्टेल। खाना खाना खानु पऱ्यो, भोक पनि लागिरहेको छ। अहिले चाहिँ म यता के भन्छन् नाम बिर्स्याएर यतातिरको त्यही माइती घरदेखि यता तपाईँको जुन नेताहरू बस्ने क्वार्टर हुन्छ नि त हो त्यो साइड हो यता। सो पुरा सो गाइज, मैले खाना साना खाएर टक्क यहाँ पासपोर्ट अफिसमा एकजनालाई पुऱ्याएर अनि यतातिर आएको छु कि। एन्ड अब चाहिँ यता राइट साइड हान्नु पऱ्यो यार, अघिदेखि राइटै लगाइरहेन, एक बज्नु लगाइसक्यो, दुइटा राइट मात्र हान्यो, एउटा सानो एउटा मलाई दुइटै सानो भनौँ। सो हेरौँ के कस्तो हुन्छ राइट। अन लाग्यो गाइज है। सो म यो राइट पिकअप गर्न जान्छु। सो बोलायो यार, होइन यता चाहिँ घुमेर गयो, फेरि त्यहाँ चोक घुमेर आयो पुरा, त्यहाँ बस्नुभन्दा त ढिलो हुन्छ पनि जानु जानु भन्छ यार। कस्तो कुरा गऱ्यो होला त्यो चुडेर यार। मैले फेरि त्यसकै मुक्कै अगाडि क्यान्सल गरेँ, हिँड्दै गरेँ, सोचेले अब पुरा कुर्छ होला, त्यहाँ कुरेपछि त्यहाँ फाइन पर्छ भन्ने थाहा आएन तिनीहरूलाई, भनिरहेको छु ट्राफिक आउँछ अहिले ल्याङ गराउँछ, ढिलो बाँच्छ पनि जानु जानु भनेर त, अनि बस अब आफै त्यहाँ हामीलाई अरू पनि भेटिहाल्छन् अघि होइन गाइज। सो केही छैन, हल्का पेट्रोल गयो भने नि। सो गाइज, गौशालातिर छु, एन्ड अब यहाँ राइडरहरू एउटा लिएर आइदिएको थिएँ, त्यही हो। अब यहाँदेखि हेरौँ अर्को राइड पाउने हो कि पाउने होइन, तपाईँको हेरौँ के हुन्छ। अनि खाजा खाने टाइम पनि भइरहेको छ। सो गाइज, खाजा खाएर निस्केँ 4:00, अनि ट्याक्क यहाँ रोडमै थियो राइट, त्यहाँदेखि पिकअप गरेँ। यता अब बौद्ध कि कतातिर हो, सो पुऱ्याइदिउँ न। एन्ड आज भोलि यो खोलामा पानी पनि बढी आइरह, अब पहाडदेखि आएको कि अब के भनौँ कि कसैको घरदेखि आएको त्यो चाहिँ थाहा आएन, सायद पहाडदेखि आएको होला सायद, किनकि हिउँ परे नि त माथि, त्यही भएर। सो 3.9 किलोमिटर छ, पुऱ्याइदिउँ एन्ड राइड आनौँ। सो इन्जोय द ब्लग। सो गाइज, म बौद्ध साइडतिर छु, अब यहाँदेखि एउटा राइड पाइएको छ, बल्ल तल्ल 10-15 मिनट कति कति लाग्यो यतातिर। खै आज भोलि राइड किन्न लाग्दैन, म आएपछि उताउताको लाग्छ, फेरि उताउता जान मन लाग्दैन, त्यही भएर हो कि। एन्ड अहिले चाहिँ बल्ल तल्ल लाग्यो, एउटा राइड पिकअप गरौँ अनि पुऱ्याम। एन्ड टाइम तपाईँको 4:39 भएको छ। सो पिकअप द राइट एन्ड त्यही हो, पुऱ्याइदिउँ। यस्तो सानो ठाउँमा नि ट्याक्सी घुसाएपछि त जाम परिहाल्ने भयो त, त्यहाँ अड्का थिएँ, दुइटा ट्याक्सी आएको थियो, यसो अड्काएको थिएँ, अहिले चाहिँ क्लियर भयो भनौँ। सो म चाहिँ एकजनालाई पुऱ्याइदिनजनालाई चाहिँ 6:08 हाम्रो। एन्ड त्यही हो, रिजर्भ पनि लगाइसक्यो है, अब पेट्रोल भराउने भनेको छु। अघि चाहिँ लाइट बलिरहेको थिएन, त्यो बटन अफ भएर रहेछ, अनि त्यही भएर हो अहिले चाहिँ लाइट साइड जलिरहेको छ। एन्ड अब पुरम अनि त्यही हो, राइड गरौँ। अहिले 2 घन्टा जति हामीसँग, 2 घन्टामा हान्न पऱ्यो नि त राइड है, पेट्रोल खर्च त निकाल्नु पऱ्यो।
आज झ्याउरे राइड भयो क्या केटा हो, आज झ्याउरे राइड भयो किनकि आज दुईजनाले मलाई ल्याङ कहिले यता कहिले उता गराउने माम पुलियोहरू रेस उठाएर त्यस्तै हो होइन। सो जाम पुऱ्याउनु अनि अहिले गरौँला जे गर्न छ हामीले। ए रक्सी घर जा आम्बो सो गाइस अहिले चाहिँ म बसन्तपुर साइडतिर त नाइटमा बब्बाल भाइक छ त्यही हो। सो एकजना प्यासेन्जरलाई चाहिँ पुऱ्याइदिनु पऱ्यो बाटो बन्द ए बन्द भनेको त यात्री बाइक सोका चाहिँ एक्सिडेन्ट भए खस्याङ्ग घुसी ल माकिया खस्याङ्ग भए त्यो स्कुटीको नाश भइगयो। ए पुरा स्कुटीलाई घाटा भयो, उसको ट्याक्सीवाला त त्यति घाटा भएन। कच्चा कुचुक भइगयो अब के गर्ने। एन्ड टाइम तपाईँको 7:54 भएको छ एन्ड म चाहिँ होस्टेलतिर लाग्छु गाइज। टक्क एउटा यहाँ राइड ल्याइदिएको थिएँ, अब यतादेखि टक्क यताको भेट्दै भेट्दा भइहाल्थ्यो भनेको, भेटिन्न भने टाइममा होइन। सो म होस्टेलतिर लाग्छु है। सो हजुरलाई ब्लग कस्तो लाग्यो तल कमेन्ट गर्नु होला, जनाएको छ मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर हलमा राखिदिनु होला। सो हजुरलाई भेट्छु नेक्स्ट एनो द ब्लगमा।